Dear students, now we are going to discuss about old question paper of 2074. This question was for diploma in ISC agriculture, and this question is also related to 12th class. And now let's discuss. Look at the screen. There you can see the questions. Full marks 80, pass mark 32, time 3 hours. And in number 1, there you can see one question. Rewrite the following sentences beginning if there is one thing. यसको मतलब तलका प्रश्नहरुलाई फेरि रिराइट गर्नु पर्यो, फेरि लेख्नु पर्यो के थपेर इफ देयर इज वान थिङ बाट वाक्य बनाएर लेख्नु पर्यो है त। अब म प्रत्येकलाई एउटा एउटा बनाएर भन्दिन्छु, बाँकी त तपाईहरुले गर्नु होला। जस्तो 1 नम्बरको ए मा चाहिँ के प्रश्न आयो भने I hate people who talk about themselves भन्ने छ। म मान्छेहरुलाई घृणा गर्छु जसले आफ्नो बारेमा मात्रै कुरा गर्छन् भन्ने छ। यसमा हामीले के गर्नु पर्यो? If there is one thing that I hate, it's people who talk about themselves. केही पनि गर्नु परेन। If there is one thing अगाडि थप्ने अनि that. If there is one thing that थपेर I hate its people. people को अगाडि its थप्ने अनि बाँकी चाहिँ सबै सार्दाखेरि यो कम्प्लिट करेक्ट भइहाल्यो है त। अब यो इफ देयर इज वान थिङ बाट सेन्टेन्स बनाउने तरिका हामीले क्लासमा सिकिसकेका छौं। त्यसको सम्झना गर्ने अनि यसलाई चाहिँ गर्दै जानु होला तल पनि। म प्रत्येकको एउटा एउटा एक्जाम्पल दिने गर्दछु। अब 2 नम्बरको क्वेशनमा जाउँ है त। 2 नम्बरको क्वेशनमा के छ भन्दाखेरि एड एन एप्रोप्रिएट रिलेटिभ क्लज टु दिस सेन्टेन्स भन्छ। यी वाक्यहरुमा रिलेटिभ क्लजहरु थप्ने हो कि हामीले मेन क्लज रिलेटिभ क्लज भनेर हामीले क्लासमा पढिसकेका छौं। त्यसो भएर यहाँ प्रश्न बुझेर त्यही हिसाबले गर्नु पर्यो। म एउटा एउटा एक्जाम्पल मात्रै दिन्छु। जस्तो ए नम्बरमा के छ? वी आर भेरी ग्रेटफुल टु आवर टिचर भनेको छ। अनि खाली ठाउँ छ, के राख्ने त यसमा है? रिलेटिभ क्लज राख्ने हो। रिलेटिभ क्लज भनेको हु, व्हिच, हुम भनेर जुन क्लज हामीले बनाएको थियौं त्यसैलाई राख्ने है त। वी आर भेरी ग्रेटफुल टु आवर टिचर। हामी हाम्रो सरप्रति एकदमै आभारी छौं भनेपछि के राख्ने? अब हु टिचेस अस भेरी वेल, जसले हामीलाई राम्रोसँग पढाउनुहुन्छ भनेर पछाडी त्यो जुनसुकै सेन्टेन्स थपे पनि हुन्छ, त्यो चाहिँ रिलेटिभ क्लज हुनु पर्यो। मैले त्यो थपे। वी आर भेरी ग्रेटफुल टु आवर टिचर हु टिचेस अस भेरी वेल, जसले हामीलाई राम्रोसँग पढाउनुहुन्छ हैन। हामी हाम्रो शिक्षकप्रति एकदम आभारी छौं जसले हामीलाई राम्रोसँग पढाउनुहुन्छ। ओके, यसरी हामीले रिलेटिभ क्लजहरु थप्दै जानु पर्यो। अनि 3 नम्बरमा हेर्नुस् त। 3 नम्बरको क्वेशन के छ? राइट द एडजेक्टिभ्स फर्म्स अफ द फलोइङ भर्ब्स भनेर 4 नम्बरको आछ। एकदम इजी छ यो। यसमा के हो भन्दाखेरि त्यो तल जुन भर्बहरु छ जस्तो इन्जोय, अपसेट, एम्युज, अफेन भनेर 4 वटा भर्बहरु छ, त्यसलाई चाहिँ एडजेक्टिभ विशेषण बनाउने हो। यो क्लासमा पढेका छौं। यसमा चाहिँ के हुने भयो? इन्जोयको इन्जोयबल हुने। इन्जोय रमाइलो गर्नु, इन्जोयबल मनोरञ्जनात्मक रमाइलो भएको, त्यो चाहिँ विशेषण भयो, एडजेक्टिभ हो। ओके, त्यसरी बी नम्बरमा चाहिँ अपसेट विचलित तुल्याउनु, विचलित हुनु भन्नेमा हुन्छ यसको भर्ब भने यसको एडजेक्टिभ बनाउँदाखेरि अपसेटिङ हुन्छ। हामीले भर्बबाट एडजेक्टिभ बनाउँदाखेरि धेरै जसोमा चाहिँ आइएनजी थप्छौं, अरुमा चाहिँ अरु फरक तरिकाले पनि गर्छौं। अपसेटको अपसेटिङ, विचलित तुल्याउने खालको। जस्तो एम्युज को एम्युजिङ, अफेन्ड अपमान गर्नुको अफेन्सिभ अपमानजनक, अफेन्सिभ OFFENSIV अफेन्सिभ हुन्छ, त्यहाँ फरक हुन्छ। अपसेट र एम्युजमा आइएनजी लाउनु पर्यो, अपसेटिङ एम्युजिङ, अनि इन्जोयमा इन्जोयबल, अफेनमा अफेन्सिभ बनाएर हामीले एडजेक्टिभ बनाउँछौं। 4 मार्क्सको चाहिँ यो छ है त। सक्यो। अब 4 मा जाउँ त। रिपोर्ट द फलोइङ रिमार्क्स बिगिनिङ विथ ही टोल्ड मी भन्छ। अब रिपोर्ट गर्ने त हामीले धेरै पढिसकेका छौं। सो म एउटा मात्र एक्जाम्पल दिन्छु। ही टोल्ड मी बाट सुरु गरेर रिपोर्ट गर्नु पर्यो कि उसले मलाई भन्यो। के भन्यो? जस्तो ए ले भन्छ आई विल, ए नम्बरमा छ आई विल नट टक विथ हर, म उनीसँग कुरा गर्ने छैन भन्नेलाई अब हामीले रिपोर्ट गर्नु पर्यो भने के गर्नु पर्यो? ही टोल्ड मी अगाडि थप्नु पर्यो। ही टोल्ड मी दैट, जस्तो ही टोल्ड मी उले मलाई भन्यो। के भन्यो त भन्दाखेरि आई विल नट टक विथ हर भनेर यो उसले भनेको हुनाले ही टोल्ड मी दैट ही वुड नट, विललाई वुड बनाउनु पर्यो। ही वुडन्ट टक विथ हर। ओके, यसरी बनाउनु पर्यो। यस्तै तरिकाले बनाउँदै जानुस् यो पनि। ओके, अब 5 नम्बरमा छ चेन्ज द सजेसन्स बिलो युजिङ आउट टु, आउट नट टु, माइट एज वेल अर देयर इज नो पोइन्ट इन। यो हामीले क्लासमा पढेका छौं। आउट टु पर्छ, आउट नट टु हुँदैन पर्दैन, माइट एज वेल
पनि, ओके। एन्ड लास्ट देयर इज नो पोइन्ट इन भनेको यो गर्नुमा कुनै अर्थ छैन भनेर हामीले क्लासमा धेरै अभ्यास गरेका छौँ। अब म एउटा दुईवटा मात्रै उदाहरण दिन्छु तपाईँहरूलाई। माथिको जुन उपयुक्त अप्रोप्रिएट हुन्छ त्यहीलाई प्रयोग गरेर सेन्टेन्स बनाउने हो। जस्तो ए नम्बरमा छ वाइ डोन्ट यु टेक अ पुल ओभर। तिमीले पुल ओभर्स भनेको स्वेटर, तिमीले स्वेटर किन लिँदैनौ? इट माइट टर्न कोल्ड, यो चिसो हुनसक्छ। भनेपछि अब के गर्नुपर्छ अथवा के गर्नु हुँदैन अथवा के गर्नुको चाहिने अर्थ छैन भनेर हामीले बनाउने हो। भनेपछि यहाँ हामीले के गर्नुपर्ने भयो त? पुल ओभर लग्नुपर्ने भयो होइन, स्वेटर चाहिँ लग्नुपर्छ भन्ने बनाउनु पर्यो वाक्य। भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यहाँ ए नम्बरको यु आउट टु टेक अ पुल ओभर, तिमीले स्वेटर लग्नुपर्छ, ड्यास इट माइट टर्न कोल्ड, किनभने यो चिसो हुनसक्छ भनेर हामीले पछाडि पनि सार्न सक्छौँ है त यसरी। अनि बी नम्बरको छ वाइ डोन्ट यु ब्रिङ अ फ्रेन्ड विथ यु। तिमीले साथमा आफ्नो साथीलाई किन लिँदैनौ त, किन लग्दैनौ भन्नेमा हि माइट हेल्प यु इन निड, उसले तिमीलाई आवश्यकतामा मद्दत गर्न सक्नेछ भन्नेलाई अब के गर्नुपर्छ के गर्नु हुँदैन अथवा के गर्नुको अर्थ छैन। यसमा पनि हामीले के गर्नुपर्छ तिमीले भन्न सक्छौ भन्दाखेरि तिमीले साथी लग्नुपर्छ साथमा भन्ने हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो यु अनि माथिको आउट नट टु पनि होइन आउट टु प्रयोग गर्नु। यु आउट टु यता हेर्नुहोस् है वाइ डोन्ट फाल्ने, अनि यु आउट टु ब्रिङ अ फ्रेन्ड विथ यु, तिमीले आफ्नो साथमा एउटा साथी लग्नुपर्छ। हि माइट हेल्प यु इन निड, उसले तपाईँलाई तिमीलाई चाहिँ आवश्यकतामा मद्दत गर्नेछ भनेर यसरी हामीले आउट टु आउट नट टु देयर इज नो पोइन्ट आदि आदिको चाहिँ बाट प्रयोग गरेर हामीले सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ है त। यो यसरी जाउँ। अब हामी सेकेन्ड पेजमा जाउँ है। सेकेन्ड पेजमा यहाँ 10 नम्बरसम्म क्वेसन्सहरू छ। अब लास्ट पेज हो यो। यसमा चाहिँ 6 नम्बरको हेर्नुहोस् त के लेखा छ। 6 नम्बरमा लेखेको छ मेक 3 विसेस फर इच सिचुएसन बिलो भन्छ। भनेको के होला? मेक 3 विसेस फर इच सिचुएसन बिलो, तलका प्रत्येक सिचुएसनमा चाहिँ 3वटा विसहरू बनाउने हो। भनेको एउटा सिचुएसनको 3वटा विस बनाउनु पर्यो। विस बनाउने भनेर हामीले त सिकेका छौँ नि, आई विस, यु विस, वी विस भनेर त्यो सिकेका छौँ। जस्तो कि 5 मार्क्सको छ, यहाँ 5वटा सिचुएसनहरू परिस्थितिहरू दिएको छ। त्योबाट हामीले एउटा कुडबाट एउटा वुडबाट एउटा पास्ट टेन्स प्रयोग गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि विस बनाउनु पर्यो। अब विस बनाउँदाखेरि जहिले पनि हामी पास्ट टेन्स युज गर्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तो नम्बर 1मा के लेखेको छ भन्दाखेरि यु गट अ टिकट अफ सिनेमा। अब तपाईँले चाहिँ सिनेमाको टिकट पाउनुभयो। अब के विस गर्नुहुन्छ त? त्यो विस लेख्ने हो। ओके, अब लेख्नुहोस् तपाईँले आफै आई विस आई वुड गो टु सिनेमा विथ फ्रेन्ड्स होइन भनेर यो वुडको प्रयोग गर्न सक्नुहुन्छ। आई विस आई वुड गो टु सिनेमा विथ फ्रेन्ड्स होइन, मैले साथीहरूसँग चाहिँ नि सिनेमा जाने इच्छा छ अथवा इच्छा गर्दछु त्यो तरिकाले। अनि त्यसपछि अर्को विथ कुड भनेको कुडबाट पनि यही सिचुएसनबाट कुडबाट पनि हामीले विस बनाउनु पर्यो। जस्तो आई विस आई कुड गो टु सिनेमा विथ फ्रेन्ड्स, साथीहरूसँग सिनेमामा जान सके हुन्थ्यो भन्ने पनि चाहना आउँछ टिकट भइसकेपछि। ओके, अनि अर्को छ विथ पास्ट टेन्स प्रयोग गरेर। अब त्यसैलाई पास्ट टेन्स प्रयोग गरेर पनि गर्न सक्छौँ। तपाईँसँग सिनेमाको टिकट छ भने तपाईँलाई कस्तो खालको इच्छा जाग्छ होइन, सिनेमामा जाने इच्छा जाग्छ भन्दाखेरि कसरी भन्नु पर्यो आई विस आई वेन्ट टु सिनेमा विथ फ्रेन्ड्स होइन, म मेरा साथीहरूसँग सिनेमा गए हुन्थ्यो भन्ने इच्छा छ भनेर हामीले यसरी बनाउन सक्छौँ है त। त्यसबाट एउटा सिचुएसनको 3वटा तरिकाले एउटा वुड एउटा कुड एउटा पास्ट टेन्स प्रयोग गरेर बनाउने यसलाई है। ओके, अब हामी केमा जाउँ भन्दाखेरि 7 नम्बरमा जाउँ। 7 नम्बरको क्वेसन रहेको छ रिराइट द सेन्टेन्सेस बिलो युजिङ मस्ट, कान्ट ओर माइट, मे। ओके, अब यो पनि हामीले बुझिसकेका छौँ। यो क्वेसनको एन्सर गर्ने भनेको के हो भन्दाखेरि एउटा मस्ट भनेको त पर्छ भनेको कान्ट ओर माइट, मे। ओके, अब यसमा के हुन्छ भन्दाखेरि कुनै स्योर कुरा छ कि के छ भन्ने कुरा है त। जस्तो म सरस्वती भनिदिन्छु परह्याप्स छ भने परह्याप्स छ, मेबी छ, यस्तो सम्भावनाका कुरा छ भने माइट मेको प्रयोग गरेर चाहिँ सेन्टेन्स चेन्ज गर्नुपर्छ। जस्तो परह्याप्स हि इज ह्याप्पी, सायद ऊ चाहिँ खुसी छ भन्नेलाई हामीले के गर्नु पर्यो हि मे बी ह्याप्पी। ओके, हि मे बी ह्याप्पी अर हि माइट बी ह्याप्पी भनेर बनाउने।
अनि अर्को चाहिँ स्योर आएको छ, स्योर सर्टेन कुरा आएको छ भने जस्तो बी नम्बर हेर्नुहोस्, आई एम स्योर हि इज कमिङ, म निश्चित छु कि ऊ आइरहेको छ, यो त निश्चित कुरा छ, पोजिटिभ छ भने यसमा चाहिँ मस्टको प्रयोग गर्नुपर्छ। जस्तो यसमा के गर्नु पर्यो, बी नम्बरको हि मस्ट बी कमिङ, ऊ आइरहेको हुनुपर्छ भन्ने हुनुपर्छ क्या यसमा। बी नम्बरमा के हुने भयो त, हि मस्ट बी कमिङ, ऊ आइरहेको हुनुपर्छ, बिकज देयर इज स्योर, स्योर कुरा छ क्या, त्यस्तोमा चाहिँ हामीले मस्टको प्रयोग गर्छौँ। अनि अर्को के छ भन्दाखेरि सी नम्बरमा द कम्प्युटर इज नट वर्किङ, कम्प्युटरले काम गरिरहेको छैन, यसलाई कसरी चेन्ज गर्ने भन्दाखेरि यो त नेगेटिभ हो होइन, यो पोसिबिलिटी सम्भावनाको कुरा पनि होइन, त्यही भएर माइट मे पनि गर्ने होइन, यो चाहिँ नेगेटिभ भएको छ, नेगेटिभ छ, स्योर कुरा नै हो, कम्प्युटरले काम गरिरहेको छैन, स्योर कुरा हो, तर नेगेटिभ छ, त्यस्तोमा चाहिँ हामीले के गर्नु पऱ्यो, कान्टको प्रयोग गर्नुपर्छ। जस्तो कि द कम्प्युटर कान्ट बी वर्किङ हुनु पऱ्यो, बिकज द सेन्टेन्स इज कन्टिन्युस सेन्टेन्स भएको कारणले द कम्प्युटर कान्ट बी वर्किङ, ओके, कम्प्युटरले काम नगरिरहेको हुनसक्छ भनेर यसरी हामीले यो बनाउनु पर्छ। अनि डी नम्बरमा छ आई एम स्योर आई वाज ड्रिमिङ, DREAMING, ओके, यो आर मात्र लेखिरहेको छ, डी चाहिँ त्यहाँ थप्नुहोस्, आई एम स्योर आई वाज ड्रिमिङ, म निश्चित छु कि मैले सपना देखिरहेको थिएँ भन्ने छ। अब यो स्योर कुरा भएको हुनाले मस्ट राख्नु पऱ्यो, ओके, त्यसमा के गर्नु पऱ्यो, अब आई मस्ट बी ड्रिमिङ, ओके, मैले सपना देखिरहेको हुनसक्छ, हुनुपर्छ भनेर हामीले बनाउनु पर्ने हुन्छ है त। अब यसरी गर्नु पऱ्यो। अब 8 नम्बरको हेर्नुहोस्, राइट डेफिनेसन्स एज इन द इक्जाम्पल्स, उदाहरणमा जस्तो छ त्यस्तै चाहिँ हामीले डेफिनेसन दिनु पऱ्यो कि। जस्तो इक्जाम्पलमा अ कन्सिडरेट पर्सन इज समन हु इज केयरफुल नट टु हर्ट यु, एउटा कन्सिडरेट पर्सन भनेको त्यो मान्छे हो जो चाहिँ एकदम केयरफुल छ, अरूलाई चाहिँ चोट नपुगोस् भन्ने कुरामा केयरफुल छ, त्यस्तो मान्छेलाई कन्सिडरेट पर्सन भन्छ अथवा विवेकी मान्छे भन्छ भनेर चाहिँ परिभाषा गरे जस्तै स्टिङ्गी पर्सनलाई कसरी परिभाषित गर्ने, ओके, पेसिमिस्टिक पर्सनलाई कसरी परिभाषित गर्ने भनेर हामी त्यो जान्नुपर्छ। म एउटा दुईवटा मात्रै उदाहरण दिन्छु। जस्तो स्टिङ्गी पर्सन भनेको यो चाहिँ कस्तो भन्दाखेरि, स्टिङ्गी पर्सन भनेको तपाईँको कस्तो भने मिन अथवा चाहिँ कन्जुस मान्छे भन्नुहोस्। अब माथिको जस्तै गरेर गराउनुहोस् न, अ स्टिङ्गी पर्सन इज समन, ओके, हु इज भेरी मिन टु स्पेन्ड अर हु इज भेरी मिन टु गिभ समन, कसैलाई दिनलाई एकदमै तुच्छ व्यवहार गर्छ, एकदमै कन्जुस छ। अझ अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ, अ स्टिङ्गी पर्सन इज ए पर्सन हु इज भेरी ग्रिडी भनेर पनि भन्न सक्नुहुन्छ। जस्तो अर्को छ पेसिमिस्टिक पर्सन, पेसिमिस्टिक भनेको निराशावादी व्यक्ति, पेसिमिस्टिक पर्सन इज समन हु अलवेज लुक्स एट द नेगेटिभ साइड अफ द थिङ्स, होइन, पेसिमिस्टिक निराशावादी व्यक्ति भनेको त्यस्तो मान्छे हो जसले जहिले पनि हरेक घटना विचार अथवा घटना अथवा कुनै पनि कुराको चाहिँ नेगेटिभ साइड मात्रै हेर्छ, त्यसलाई पेसिमिस्टिक पर्सन भन्छ भनेर डेफिनेसन लेख्ने हो, त्यो इक्जाम्पल हेरेर हो, इजी छ, ओके। यो चाहिँ ग्रामरको सेगमेन्टबाट, ग्रामरको एपिसोडबाट यी चिजहरू आउने हो है। अनि अब हामीले केही त्यहाँ टेक्स्टहरू, त्यहाँ चाहिँ एसे, स्टोरी, पोएमहरू पढेका छौँ, त्यहाँबाट चाहिँ हामीलाई कतिवटा प्रश्नहरू आउँछ भन्दाखेरि 4वटा प्रश्नहरू आउँछ, त्यसमा हामीले 3वटा मात्रै गर्नुपर्छ, एउटा छोड्न सकिन्छ, ओके, तपाईँलाई जुन सही लाग्छ त्यही गर्न सक्नुहुन्छ। अब त्यो सबै चाहिने टेक्स्टहरू राम्रोसँग हेर्नुपर्छ। जस्तो ए नम्बरमा के भन्छ भन्दाखेरि एउटा क्वेसनको 5 मार्क्स हुन्छ, त्यस कारण 10 मिनटमा तपाईँले लेख्ने गरेर चाहिँ यो सल्भ गर्नुपर्छ। राइट अ प्याराग्राफ अन निड अफ एग्रिकल्चर एजुकेसन इन नेपाल भन्छ, पाउँछ है, यो हामीले टेक्स्टबाट भन्दा पनि यो फ्री राइटिङ अन्तर्गत आयो। फ्री राइटिङबाट चाहिँ नि कति आयो भन्दाखेरि 15 मार्क्सको 15 नम्बरको फ्री राइटिङबाट आउँछ, त्यस भएर फ्री राइटिङ हामीले सुधार गर्नु जरुरी छ। राइट अ प्याराग्राफ अन निड अफ एग्रिकल्चर एजुकेसन इन नेपाल, नेपालमा कृषि शिक्षाको आवश्यकता शीर्षकमा चाहिँ हामीले एक प्याराग्राफ लेख्नु पर्यो, ओके। त्यस्तै बी नम्बरमा राइट अ लेटर टु योर अङ्कल डिस्क्राइबिङ योर प्लान आफ्टर कम्प्लिटिङ आइसिएजी, अब आफ्नो अङ्कललाई चिठी लेख्नुहोस्, के को बारेमा बयान गरेर भन्दाखेरि आइसिएजी सकिसके पछाडि तपाईँको प्लान के छ भन्ने बारेमा खुलाएर चाहिँ आफ्नो अङ्कललाई चिठी लेख्नुहोस्। अब ओके, लेट्स स्टार्ट अगेन। यहाँ चाहिँ हामी 9 नम्बरको एटेम्प्ट एनी 3 क्वेसन्स भनेको छ, यहाँ 9 नम्बरमा हेर्नु होला। यो चाहिँ फ्री राइटिङ अन्तर्गतका क्वेसन्सहरू हो, यो 15 नम्बरको आएको छ, तपाईँ 3वटा गर्न सक्नुहुन्छ सिलेक्ट गरेर। अब त्यसमध्येमा सी नम्बरको हेर्नुहोस् है, राइट अ प्रोसेस अफ मेकिङ अ कप अफ टी,
1 गिलास चिया बनाउने प्रक्रिया लेख्नुहोस् भनेको छ अघि। यो प्रोसेस मेकिङको कुराकानी पनि आउँछ। त्यस भएर अब टी बनाउँदाखेरि के प्रोसेस हुन्छ, फर्स्टमा के गर्ने, देन के गर्ने, आफ्टर द्याट के गर्ने, ओके। स्टेप बाई स्टेप अ कप अफ टी, 1 गिलास चिया बनाउने प्रक्रियाहरू, तरिका चाहिँ लेख्ने हो तपाईँले, है त। डी नम्बरमा छ राइट एडभान्टेज एन्ड डिसएडभान्टेजेस अफ टेलिभिजन। टेलिभिजनको फाइदा र बेफाइदाको बारेमा लेख्नुहोस्, ओके। 5 मार्क्सको छ। 10 मिनट्समा चाहिँ योलाई लेखेर भ्याउनु, जुन सजिलो लाग्छ 3वटासम्म तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ, ओके। अब हामी 10औं नम्बरमा 10 नम्बरमा प्रवेश गऱ्यौँ। 10 नम्बरमा हामीले सिन टेक्स्ट अन्तर्गत हामीले पढेका टेक्स्टहरू, ओके, त्यहाँ चाहिँ हामी एसे, स्टोरी, पोएम्सहरू पढेका छौँ। त्यसैबाट क्वेसनहरू आउने गर्दछ। 5वटा क्वेसनहरू आएको छ। तपाईँले सिलेक्ट गरेर 4वटा क्वेसनको आन्सर गर्नुपर्ने हुन्छ। एउटा क्वेसन 1 क्वेसन क्यारी 8 मार्क्स। एउटा प्रश्नले 8 नम्बर बोकेको छ अनि 8 नम्बरको प्रश्न छ भने 15 मिनट्स यसलाई दिँदा हुन्छ। अब हेर्नुहोस् है, ए नम्बरको क्वेसन रहेको छ राइट ब्रिफ नोट अन ट्राभलिङ थ्रु द डार्क। ट्राभलिङ थ्रु द डार्क भनेर हामीले एउटा पोएम पढेका थियौँ, एउटा कविता पढेका थियौँ हो, त्यहीबाट आएको छ। एउटा सर्ट ब्रिफ नोट लेख्नु पऱ्यो, सर्ट नोट लेख्नु पऱ्यो यसको बारेमा। ट्राभलिङ थ्रु द डार्कमा कस्तो थिम छ, के भन्न खोजेको, त्यसरी लेख्नुपर्छ यो, है त। तपाईँ त्यसको समरी हेर्नुहोस्। अनि बी नम्बरमा छ डिस्क्राइब द रिलेसन बिट्विन थोमस एन्ड हिज वाइफ अकर्डिङ टु द स्टोरी, ओके। त्यहाँ हामी एउटा कथा पढेका छौँ है, एउटा चाहिँ स्टोरी पढेका छौँ त्यहाँ, होइन। अनि त्यसमा चाहिँ थोमस भन्ने क्यारेक्टर छ र उसको वाइफ पनि छ, ओके। र थोमस र उसको वाइफको रिलेसनको डिस्क्राइब गर्नुपर्छ। यहाँ कस्तो खालको रिलेसन छ, गुड छ, ब्याड छ, टेम्परेट छ, वाट काइन्ड्स अफ रिलेसन इज देयर बिट्विन थोमस एन्ड हिज वाइफ भन्ने कुरालाई यहाँ तपाईँ लेख्नुहोस् है। अनि अर्को सी नम्बरको प्रश्न छ राइट अ ब्रिफ नोट अन द स्टोरी अफ ह्यान्सेल एन्ड ग्रेटेल। ह्यान्सेल ग्रेटेल यो कथा त हामीले पढ्दै आएका छौँ सानैदेखि। ह्यान्सेल ग्रेटेलको कथा पनि हामीले पढेका छौँ। यसमा पनि के गर्नु पऱ्यो भन्दाखेरि सर्ट नोट नै लेख्नु पऱ्यो। ह्यान्सेल ग्रेटेलको चाहिँ कथाको छोटो चाहिँ नोट बनाउनु पऱ्यो, त्यो लेख्नुहोस्। अनि डी नम्बरमा छ वाट इज द सेन्ट्रल आइडिया अफ द एसे अफ मोती निसानी टु लङ टर्म प्रब्लम्स टु मेनी पिपल टु फ्यु ट्रिज, ओके। अब यो मोती निसानीको एउटा चाहिँ एसे हामीले पढ्यौँ, त्यसमा टु लङ टर्म प्रब्लम्स टु मेनी पिपल टु फ्यु ट्रिज भन्ने छ, होइन। दुईवटा दीर्घकालीन समस्याहरू, धेरै मान्छेहरू थोरै रुखहरू भन्ने शीर्षकको चाहिँ एउटा एसे छ हो। त्यसको सेन्ट्रल आइडिया के हो त, होइन, मुख्य विचार, मुख्य भाव र यसले भन्न खोजेको र यसले चाहिँ नि सिकाउन खोजेको पाठ के हो भन्ने कुरा लेख्नुपर्छ, है कि। यो हामीले कक्षा कोठामा नै धेरै छलफल गरेका छौँ। हामी त्यो टाइटल छ, टाइटलबाटै त्यसको सेन्ट्रल आइडिया हामीले पिकअप गर्न सक्छौँ, होइन। त्यो कुराहरू हामी धेरै छलफल गरेका छौँ, तपाईँ हामी बुझ्नु होला। अनि लास्ट नम्बरमा छ वाट लेसन हेभ वी लर्न फ्रम आई हेभ अ ड्रिम, ओके। अर्को एउटा चाहिँ नि आई हेभ अ ड्रिम भन्ने एउटा मार्टिन लुथर किङको चाहिँ नि स्पिच पनि हामीले पढ्यौँ, है कि। अब यो स्पिचबाट हामीले के पाठ सिक्यौँ त, त्यो वाट लेसन हेभ वी लर्न, है, कुन लेसन हामीले लर्न गऱ्यौँ त्यो कुरा चाहिँ लेख्नु पऱ्यो, है। यसरी हामीले पढेको टेक्स्टहरूबाट 4वटा क्वेसनको आन्सर लेख्नु पऱ्यो। 5वटा चाहिँ नि आउँछ अप्सनमा, कि एउटा छोडेर एउटा स्किप गरेर अरू गर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ फ्री राइटिङमा 3वटा फ्री राइटिङ आउँछ, एउटा 5 मार्क्सको हिसाबले। 4वटा आएपछि अप्सनलमा आउँछ, त्यसमा पनि हामीले चुज गरेर लेख्न सक्छौँ, है। फ्री राइटिङबाट 15 नम्बरको। अनि त्यसपछि सिन टेक्स्टहरूबाट चाहिँ नि कति भन्दाखेरिमा 32 नम्बरको आयो, आजको 32, ओके। 4वटा प्रश्नको आन्सर गर्नु पऱ्यो, एउटाको 8 नम्बर, 32 नम्बरको यो आयो। बाँकी सबै केबाट आयो, ग्रामरबाट आयो। त्यस कारणले ग्रामरमा पनि विशेष फोकस गर्नु पऱ्यो स्टडी गर्दाखेरि, तयारी गर्दाखेरि, अघि। अनि त्यस्तै गरेर चाहिँ नि हामीले फ्री राइटिङमा पनि खुबै मेहनत गर्नु पऱ्यो। फ्रीली चाहिँ राइटिङ गर्न सक्ने, लजिकहरू दिन सक्ने, ओके। डिफ्रेन्ट काइन्ड्स अफ मेटेरियलहरू स्टडी गर्ने र आफूलाई चाहिँ एकदमै प्रिपेयर, एकदमै चाहिँ नि तयारी हालतमा राख्नु पऱ्यो इक्जामको लागि, ओके। यसरी चाहिँ इक्जामको तयारी गर्नुभयो भनेदेखि तपाईँ अवश्य पनि इक्जाममा सफल हुन सक्नुहुन्छ।